मसँग तिमीलाई दिन यो रित्तो मुटु भाइ केही छैन। तिमीलाई रंगीन पुतली मन पर्दछन्। तिमी रम्ने गर्दछौ फूलहरूको बगैँचामा। मसँग तिमीलाई दिन मर्मभूमि भाइ केही छैन। तैपनि मलाई तिम्रा लागि गरेको प्रतीक्षाको आश लाग्छ। तिम्रा पाइराहरू पछ्याउँदै गर्दा तिम्रो शहर त पक्कै पुग्नेछु म। मैले सुनेको छु तिम्रो शहरले तिम्रै सुगन्ध बोकिरहन्छ रे। मलाई तिम्रो शहरको हरेक मोडको माया लाग्छ। तिमी हिँड्ने हरेक गल्लीका भित्ताहरूको माया लाग्छ। अझै पनि हामी हिँड्ने बाटो त्यस्तै छ। अझै पनि हामी बस्ने रुखको फेद त्यस्तै छ। हामी छुट्टिने दो बाटो त्यस्तै छ। तिम्रो शहरको माटो त्यस्तै छ। बदलिएको त हामी बीचको सम्बन्ध मात्रै हो, तर तिम्रा प्रति मेरो माया अझै पहिला जस्तै पवित्र छ। सायद म पवित्र छैन, तर तिम्रा लागि रुँदा खसेका मेरो हरेक आँसु पवित्र छ। म तिम्रो भएर पनि तिम्रो हुन सकिन। तिमी त मेरो नभएर पनि मेरो भइदियौ। मलाई थाहा छैन यो यात्रा अझै कति लामो छ। बाटो बिर्सदा तिमी जस्तै सुझाउने मान्छे भेट्न सकेको छैन मैले। कि म सायद त्यही छु? हो, म त्यही छु। तिम्रा लागि पर्खदै गर्दा मैले यो पर्खाइलाई नै पो यात्रा भन्न पुगेछु। तिमी आएर भनिदेऊ म जाउँ कि बसौँ। सधैँभरि तिम्रा लागि पर्खन पनि त सकिँदैन, तर मलाई यो पर्खाइको माया लाग्छ। तिमीसँग हुँदा जति तिमीसँग थिए त्योभन्दा अझै धेरै त म यो पर्खाइमा तिमीसँग छु। मलाई तिमीसँग बोल्न तिम्रो मर्जीको प्रतीक्षा गर्नु पर्दैन। मलाई तिमीसँग हुन तिमीसँगै हुनु पर्दैन, तर तिमी खुसी हुनु। तिम्रो हाँसो हेर्न भयो नि तिम्रो शहर आउनेछु। मैले सुनेको छु तिम्रो शहरको हावाले तिम्रै सुगन्ध बोकेर आन्छ। तिमी फुल्ने बगैँचा बताइदिनु, तिमी उड्ने आकाश बताइदिनु, तिमी डुल्ने बजार बताइदिनु। म सधैँ फर्किरहन्छु तिमीलाई। आउँछौ कि आउँदैनौ तिम्रो विचार बताइदिनु। अब त आँखाले पनि कति आँसु झार्नु भन्न थालिसक्यो, तर तिमी आउनु मेरो हुने गरी। तिमी आउनु मेरो हुने गरी। मलाई त तिम्रो हुन तिम्रो मर्जी चाहिन्छ रे।